अध्यक्ष तथा बंदुकपुर जिला रापरपाड़ा जिला कार्य समिति का अध्यक्ष युवा र जुझारू व्यक्तित्व गजेन्द्र बहादुर चंद जी। आज का विशिष्ट अतिथि राष्ट्रीय प्रजातंत्र पार्टी को राजनीतिक वृत्तमा परिचित नाम प्रेम बनायर जी, मंचा सिंह पूर्व केन्द्रीय सदस्य जीवर, यहाँ पार्टी का विभिन्न तह का पदाधिकारी सदस्य साथी, आज को इस समारोह का गरिमामय व्यक्तित्व, पार्टी का आधार स्तंभ र देश का भविष्य युवा साथी, सर्वप्रथम म आज प्रवेश गर्नुहुने युवा साथीहरूलाई हृदयदेखि नै हार्दिक रूपमा बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र भन्न के चाहन्छु भने, तपाईँहरूले आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश मात्र गर्नुभएको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको महायज्ञ जो हिन्दू राष्ट्रको स्थापना र संवैधानिक राष्ट्र संस्थाको मर्यादा कायम होस् भन्ने दृष्टिकोण र लाई अगाडि बढाएको थियो, त्यसमा यहाँहरू सहभागी भयो, त्यसमा प्रवेश गर्नुभयो, त्यो जिम्मेवारीमा आजदेखि यहाँहरू प्रवेश गरेको कुरा हामीले महसुस गरेका छौँ। हिजो कुनै पनि पार्टीमा हुँदाखेरि त्यो पार्टीको नेताहरूको अगाडि पछाडि हुनुहुन्थ्यो होला, अब आजदेखि तपाईँहरूको एउटा ठुलो महायज्ञमा यो देशको स्थायित्वका विषयमा, यो राष्ट्रको राष्ट्रियताका सम्बन्धमा राष्ट्रवादी भएर आज योद्धाका रूपमा तपाईँहरूका काँधमा जिम्मेवारी आएको छ, त्यो जिम्मेवारीलाई आफ्नो बुद्धि विवेक आएसम्म यो लाल टिका जुन लगाउनु भएको छ यसको मर्यादा राखेर तपाईँ त्यो योग्यमा शरीर सफल हुनुहुनेछ भन्ने पुनः शुभकामना दिन चाहन्छु। साथीहरू, हामी वार्डदेखि सङ्गठन गर्दाखेरि हामी भन्ने गर्दथ्यौँ, मैले हरेक ठाउँमा जहाँ पनि मैले बोल्ने अवसर पाएँ त्यहाँ भन्ने गर्थे, हामी वार्डबाट केन्द्रको महाधिवेशनसम्म आइपुग्दाखेरि देशमा एउटा राष्ट्रिय राजनीतिको शक्ति स्थापित हुनेछ, अग्रणी शक्तिको रूपमा राप्रपा देखिनेछ, राष्ट्रिय राजनीतिमा अरू पार्टीका तुलनामा राष्ट्रवादी शक्तिका रूपमा, खालि पार्टीका रूप मात्र होइन राष्ट्रिय शक्तिका रूपमा यो पार्टी उभिनेछ भन्ने हामी जो विश्वास व्यक्त गर्दथ्यौँ त्यो साकार भएको अहिले दिनानुदिन प्रत्येक दिन देशैभरि 77 जिल्लामा देशका युवा साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र मुद्दालाई आत्मसात गर्दै यसरी टिका ग्रहण गर्दै आउनुभएको छ। यसको हाम्रो महाधिवेशनमा हुन त यो अहिलेको जुन माग हाम्रो छ, अहिलेको जुन मुद्दा छ, यो आज यो महाधिवेशनपछि मात्रै स्थापित भएको होइन, यो माग र यो मुद्दा यो पार्टी स्थापना भएदेखि नै थियो, तर कारणवश विभिन्न कारणले मुद्दा राम्रो भए तापनि यसमा संलग्न साथीहरू, यसमा राजनीतिक व्यक्तित्वहरू समावेश भइराखेको अवस्था थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीको पङ्क्तिभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र मुद्दा बोक्ने सङ्घ संस्था व्यक्ति बाहिरबाट थिए, चाहे नेपालीका नेपालका लागि नेपाली, चाहे हिन्दू सङ्गठनका नाममा, चाहे राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने युवक समूहको स्थानमा, चाहे बुद्धिजीवीहरूको उसमा, विभिन्न चरणमा हामीभन्दा बढ्दा बाहिर थियो एक ठुलो चक्र, राष्ट्रिय प्रजातन्त्र पार्टीले निकालेको जुलुसभन्दा त्यो जुलुस ठुलो हुने अवस्था थियो। अहिले जब महाधिवेशन भयो, महाधिवेशनमा नेतृत्व परिवर्तन भयो, हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष नयाँ आउनुभयो र कुनै कलङ्क नलागेको एउटा जनजातिको छोरो, यो देश बनाउँछु भन्ने मान्छे
को प्रवेश होना साथ देशव्यापी रूप में पार्टी में प्रवेश को लहर चले। मैं लगदछ अहिले जे कुरा हामी अनुभव गरिरहेका छौं, जे कुरा हेरिरहेका छौं, जुन ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अस्तित्वसम्म स्वीकार गरिएको थिएन, आज त्यो पार्टी त्यो ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी सशक्त रूपमा चुनाव लड्न सक्ने अवस्थामा आज पुगेको छ। म यहाँहरूलाई अनुरोध गरौँ, यो पेटकोट नगरपालिका, झलारी, शुक्लाफाडा नगरपालिका र कृष्णपुर नगरपालिकाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि सङ्गठन गर्न जाँदाखेरिमा एक घोडामा तिन दिन चार दिनसम्म लगायौँ हामीले, मुस्किल मुस्किलले खोज्नु पर्ने अवस्था त्यहाँ थियो। अहिले अस्ति मात्रै तिन चार दिन मात्रै भयो यो पेटकोट नगरपालिकामा हामीले नगरको अधिवेशन नगरको भेला गरिसकेका थियौँ। त्यसपछि हाम्रो के अरे रोकाजी र हाम्रो अध्यक्ष जैन केसी र अन्य साथीहरूले जे त्यहाँ प्रयत्न गरे, उमाकान्त अवस्थी हाम्रो बमबहादुर बमजी उहाँहरू जस्तो सक्रिय कार्यकर्ताले युवा सङ्गठन स्थापित गरे, 42 जना युवाहरू यो बेतकोट नगरपालिकामा 42 जना युवाहरूको जत्था सशक्त युवाहरू जुन युवाहरूको अनुहार देख्दैमा काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू डराउने अवस्था छ, त्यस्तो सङ्गठन हामीले गर्यौँ। त्यो सङ्गठन भइसकेपछि अस्ति बगुन छेलामा तपाईँहरूले कतिले नसुन्नु भएको होला, कतिले सुन्नु भएको छैन होला, यो बगुन छेला भनेको पहिले माओवादीको किल्ला लाल किल्ला भन्थे, म 2-3 पटक पहिले पनि गएको थिएँ। त्यसपछि त्यो एमालेको किल्ला भएको थियो। अस्ति हाम्रो साथीहरूले प्रयास गर्नुभयो, प्रयत्न गरे र त्यहाँ यति राम्रो सङ्गठन 200 भन्दा बढ्ता मान्छे वार्ड नम्बर 4 उपस्थित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन हामीले विस्तार गर्यौँ। जुन ठाउँमा राप्रपाको बिउ थिएन, बिउ थियो सामान्य, बत्ती थियो तर उज्यालो नहुने त्यस्तो, त्यो ठाउँ आज राप्रपा मय भएको तपाईँहरूलाई जानकारी गराउन पाउँदा मलाई खुसी लाग्छ। आज कञ्चनपुर जिल्लामा हरेक नगरपालिकाहरूमा यसरी नै युवाहरूको प्रवेश भइराखेको अवस्था छ। तपाईँहरू परिवर्तनका सम्भावक हुनुहुन्छ, यो देशमा परिवर्तनको आवश्यकता छ। हाम्रो अध्यक्ष गजेन्द्र बहादुर चन्द भन्नुहुन्छ, उहाँको नेतृत्व यति सशक्त रूपमा अगाडि बढेको छ, युवाहरूको प्रवेश गर्न सजिलो भइरहेको छ। यो मरि महेन्द्रनगरलाई परिवर्तन गर्छौँ, यो हाम्रो नगर हो, यसलाई हामी बनाउँछौँ भनेर सङ्कल्पका साथ हाम्रो टिम अगाडि बढेको छ। यो टिमलाई अगाडि बढाउनका लागि हामी आफ्नो बुद्धि विवेक क्षमता तन मन धन सम्पूर्ण लगाएर यो पार्टीलाई अगाडि बढाउने, सङ्गठनलाई अगाडि बढाउने सङ्कल्प पुगेर हामी हिँडेका छौँ। त्यसो हुनाले आज देशव्यापी रूपमा यो लहर चल्दै गर्दाखेरि अस्ति तपाईँहरूले सुन्नुभयो होला एनडी न्युजमा डाक्टर रामप्रसाद उप्रेती उहाँले भन्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व परिवर्तन भएको कारणले म यसपालि भोट दिन पाउने भए, म कसलाई भोट दिउँ भन्ने म दुविधामा थिएँ, भोट दिन जाउँ कि नजाउँ भन्ने मेरो धारणा बनिसकेको थिएन कता भोट हाल्ने भनेर। मैले त निर्वाचन आयोगलाई अनुरोध गरेको थिएँ नो भोटको पनि एउटा कलम होस्, उम्मेदवारका साथसाथै भोट नदिने मान्छेको पनि एउटा चुनाव चिन्ह होस्, जसले आफ्नो नो भोट अङ्कित गर्न सकोस्, म कसैलाई पनि भोट दिन्न भन्ने हुन होस् भन्ने हाम्रो चाहना थियो। हामी जति पनि यो देशमा बुद्धिजीवी वर्गहरू छौँ, हामीले लेखेर दिएका थियौँ निर्वाचन आयोगलाई नो भोटको पनि एउटा कलम होस् मतपत्रमा भनेर, तर अब त्यसको जरुरत छैन, त्यो भोट हाल्ने ठाउँ हामीले प्राप्त गऱ्यौँ भनेर प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीले यो भन्दाखेरि म बडो गौरवान्वित भएँ, मेरो छाती चौडा भयो कि देशका बुद्धिजीवीहरूले समेत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चिन्ने मौका पाए। यो खालि नेतृत्व परिवर्तनका कारणले मात्रै पनि यति अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी बढेको छ। डाक्टर प्रकाश यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी अस्ति भन्नुभयो, सबै पार्टीको महाधिवेशन हामीले हेऱ्यौँ, यो महाधिवेशन हुनु र नहुनु कुनै अर्थ छैन, एमाले कङ्ग्रेस माओवादीका महाधिवेशनको कुनै अर्थ रहेको छैन, किनकि नेतृत्वको निरन्तरता भयो, यो नेतृत्व त समाप्त नहुनेसम्म आय घाट नजान्नेसम्म नेतृत्व परिवर्तन नहुने भयो। महाधिवेशन त खालि राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै भयो, जसले आफ्नो नेतृत्व
परिवर्तन गर्न सक्षम भयो यो हो महाधिवेशन भनेर उहाँले प्रशंसा गर्नुभयो। साथीहरू यहीँ उही केही सुन्नु भएको पनि होला, आज राष्ट्रिय प्रजातन्त्र पार्टी चट्टानी अडानमा छ, यो चट्टानबाट कसैले सप्पल हानेर दुई तिन भुवन निकाल्न सक्छ, तर यो चट्टान कुनै पनि हालतमा कुनै पनि चुनौतीमा यो चट्टान फुट्न सक्ने अवस्था छैन। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो पार्टी एकजनाले कसैको वक्तव्य दिनासाथ अर्को दिन 2000-3000 मान्छे बढेर आइरहेको छ। यहीँ पनि कोही कदा मैले राजीनामा दिएँ भन्ने होलान्, राजीनामा दिएको भोलिपल्ट 150 कार्यकर्ता बढेर आए। त्यसो हुनाले यो पार्टीलाई असैले कसैले हल्लाउन सक्ने, यसलाई क्षति पुर्याउन सक्ने कुनै पनि स्थिति देखा पर्दैन। यो महायज्ञमा तपाईँहरूको जुन संलग्नता भयो, हाम्रो अझ हामी बडो उत्साहका साथ, मलाई के अरे भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयीले भनेको मलाई सम्झना आउँछ, स्मरण आउँछ मलाई। उहाँ भन्नुहुन्थ्यो, राजनीतिक लडाइँ हतियारले होइन हौसलाले जित्न सकिन्छ, हौसला बुलन्द गरो, जिसका हौसला बुलन्द है वही जित्ता है राजनीति भन्थे। त्यसरी नै पहिलेका साथीहरूले राष्ट्रिय प्रधान पार्टीको बत्ती बलाइराख्नु भयो, त्यसलाई बचाउनु भयो, अब त्यसलाई उजालो पार्ने किसिमले यो नयाँ पिँढीले काम गर्न अगाडि गर्नेछ। हामी तपाईँहरूका साथमा छौँ, आउने चुनौतीका लागि हामी सामना गर्न सक्षम छौँ भन्ने यही आधारमा हामी भन्न सक्ने अवस्थामा छौँ। अब आजै पनि धेरै साथीहरू यहाँ आउने प्रयत्न थियो, आउन सक्नु भएन, मौसमले पनि साथ दिएन, र केही दिनभित्रमा एक हप्ता दुई हप्ताभित्रमा हामी अझ साथीहरूलाई सम्पर्क गरेर पार्टीमा प्रवेश गराउने प्रयत्न गर्दैछौँ। आज पनि प्रवेश गरेका साथीहरू समेतलाई केन्द्रीय अध्यक्षले म स्वागत गर्छु भन्नुभएको छ, स्वागत गर्ने कार्यक्रम तपाईँहरू मिलाउनु होला, म आउँछु भन्नुभएको छ। त्यसो हुनाले 2-3 आमसभा दोधरा चाँदनीमा, शुक्र र महेन्द्रनगरमा एकै दिन आमसभा सकभर 3 ठाउँमा नभए 2 ठाउँमा एकै दिन गर्ने गरेर यहाँ पार्टीका प्रवेश गर्ने साथीहरूको स्वागत र नयाँ प्रवेशीलाई टिका लगाउने र उहाँहरूलाई उहाँको आत्मबल बढाउने, त्यसपछि 2 आमसभामा केन्द्रीय अध्यक्षले सम्बोधन गर्छु भनेर भन्नुभएको छ। हामी त्यसको तयारीमा जुटेका छौँ। त्यसमा अब अझ अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आमसभा गर्न अप्ठ्यारो छैन भन्ने हाम्रो मनमा लागेको छ। अस्ति धनगढीको आमसभा तपाईँहरूले हेर्नुभयो, यतिका साथीहरू त आइसक्नु भएकै थिएन, कैलालीमा जति साथीको प्रवेश भइराखेको छ त्यो त्यति दिनसम्म थिएन, अब अहिले हरेक ठाउँमा दिनहुँ जस्तो टेलिफोन आइरहेको छ, हामी कहाँ आउनु पर्यो हजुर, हामी सङ्गठन गर्दैछौँ, यो ठाउँमा जम्मै साथीहरू प्रवेश गर्छु भन्दैछन्, काङ्ग्रेस एमालेका सङ्गठन भत्किने अवस्थामा आइरहेका छन्, सबै युवा साथीहरूले परिवर्तन चाहेको छ, तपाईँ आउनुहोस् भनेर भनिराखेको अवस्था छ। 22 सुकडमा छ, 25 टिकापुरमा छ, अब यहाँ पनि हामी कार्यक्रम गर्दैछौँ, पहाडमा साथीहरू आउनु पऱ्यो कि आउनु पऱ्यो पहाडमा भनिराखेका छन्, तर हामी भन्दैछौँ, मैले पनि उहाँहरूलाई अनुरोध गरेँ, माघको महिना कैलाली कञ्चनपुरमा हामी दिन्छौँ, फागुनको महिनामा माथि उक्लिने हामी प्रयत्न गर्दैछौँ। हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ अहिले, प्रेम बलायरजी आउनुभयो, अब हामी डोटीतिर जान्छौँ, त्यस्तै केन्द्रीय सदस्यहरू आउँदै गर्नुभयो भने हामी अब यो सङ्गठनलाई व्यापक विस्तार गर्न, सङ्गठित गर्न, शक्तिमा रूपान्तरित गर्नका निमित्त हामी यो प्रदेशको 9 जिल्लामा अब राष्ट्रिय मान्यता प्राप्त गर्नका निमित्त हामी अरू प्रदेशलाई पुर्कुर्नुपर्ने छैन, हामी आफै सक्षम छु भन्ने कुरा स्थापित गर्नुपर्नेछ। यो कुरा पनि म यहाँहरूलाई जानकारी र अनुरोध गर्न चाहन्छु। साथीहरू, म पुनः भन्न चाहन्छु, यहाँहरूको हौसला बुलन्द होस् र राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागे बापत तपाईँको जिन्दगीमा तपाईँले कहिले पस्ताउनु पर्दैन। मैले राष्ट्रको महायज्ञमा मैले योगदान दिएँ, राष्ट्रियता बलियो गर्ने योजनामा मैले योगदान दिएँ भन्ने तपाईँका मनमा सदा रहिरहनेछ। त्यसो हुनाले म यो आग्रह गर्दै तपाईँहरूको धेरै समय म अहिले लिन चाहँदैन, पुनः एकपटक गजेन्द्र बहादुर चन्दको नेतृत्वमा यो जिल्लामा जुन सङ्गठन अगाडि बढिराखेको छ यसलाई सबैले बल पुर्याउँ, आफ्नो ठाउँबाट बल पुर्याउँ, यो सङ्गठन जितमा पढित हुन्छ निश्चित रूपमा आगामी निर्वाचनमा यो सङ्गठन जितमा पढित हुने हामीले पूर्ण विश्वास दिएका छौँ। यही विश्वास दिँदै, यही भरोसा दिँदै तपाईँहरूबाट बिदा हुन्छु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद। धन्यवाद राष्ट्रिय प्रधान पार्टीका सुदूरपश्चिम अध्यक्षज्यू।